दर्शकवृन्द नमस्कार कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ म हरिरिमाल विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामीसँग हुनुहुन्छ होटल एसोसिएसन नेपालका महासचिव साजन साक्य कोभिड पछिको होटल व्यवसाय पर्यटन व्यवसाय कसरी चलिरहेको छ र यसका असरहरू के छन् यसका सम्भावना के छन् लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ त्यसका लागि उहाँलाई स्टुडियोमा स्वागत छ नमस्कार धन्यवाद हामी अहिले कोभिड पछाडिको अवस्थामा छौँ यो पर्यटन क्षेत्र होटल व्यवसाय क्षेत्र कोभिडले निकै थिलो थिलो भएको थियो अहिले कसरी अगाडि बढ्दैछ कोभिड पछाडिको अवस्थामा अब कोभिड आएदेखि त होटल धेरै नै हाम्रो जुन होटलमा जुन लगानी भइरहेका छन् होटलहरू प्रशस्त आइरहेको थियो जुन भिजिट 2020 फोकस गरेर कोभिड आएर प्रायः होटलहरू बन्दै भएको अवस्था थियो करिब करिब एक डेढ वर्ष जति बन्द भइसकेपछि अलिकति कोभिड कम भएपछि हामीले चाहिँ होटलहरू सञ्चालनमा ल्यायौँ होटल सञ्चालन ल्याउँदाखेरि त्यतिकै पर्यटक आइरहेको अवस्था थिएन अहिलेको यो जुन हाम्रो लास्ट सेप्टेम्बर अक्टोबरदेखि अलिअलि कुहिरोहरू आउन थाल्यो ट्रेकिङ सिजन पनि थियो त्यो बेलामा अलिकति ट्रेकिङ सिजन पनि भएकोले ट्रेकिङ टुरिस्टहरू पनि आएर अनि ट्राभल टुरिस्टहरू पनि आयो त्यसपछि अब तपाईँको जनवरी फेब्रुअरी अब मार्च भनौँ होइन अहिले अप्रेल हुँदाखेरि अब हाम्रो सेकेन्ड सिजन यो तपाईँको अप्रेल मे त्यसमा चाहिँ अलिअलि फरेनर्स अलिअलि आयो र त्योभन्दा बढी चाहिँ तपाईँको इन्डियन टुरिस्टहरू बढी आयो किनभने इन्डियामा अब यो टाइममा धेरै गर्मी पनि भएकोले अब यो यसो हेर्दाखेरि पहिलाको अनुपातमा हामीले चाहिँ अब करिब करिब 30-40% जति टुरिस्ट आएको चाहिँ हामीले आउने क्रम कतिको बढ्दो छ अहिले पछिल्लो समय कोभिड कम हुँदै जाँदा आउने क्रम बढ्दो छ नि आउने क्रम डेफिनेटली बढिरहेको छ हरिजी अब यसमा चाहिँ अब इन्क्वायरी पनि धेरै राम्रो छ अब युरोप लगायत अमेरिकामा पनि कोभिडको न्यून प्रभाव भइरहेछ र नेपाल र इन्डियामा त्यति छँदै छैन अहिले भने पनि हुन्छ जस्तो सरकारी नीतिका कारण पनि कोभिड कार्डका कारण पनि होटलमा व्यवसायहरू फस्टाउन सकेन पर्यटकहरू आउन सकेन भन्ने कुरा थियो त्यो त निराकरण भयो नि अहिले निराकरण एकदमै अहिले तपाईँको एउटा होइन अहिले मार्केट भनेको अहिले डिजिटल मार्केटमा चलिरहेछ होइन हामी अब जुन पर्यटकहरू आउन चाहन्छन् नेपालमा उहाँहरूले वेबसाइट हेर्ने नेपालको बारेमा बुझ्ने त्यो भएकोले छिटो एकदमै छिटो यहाँ नेपालको सबै गतिविधिदेखि लिएर त्यहाँ पुग्ने भएकोले तत्काल आउनेवाला जुन टुरिस्टहरू हुन्छन् उहाँले तुरुन्तै इन्क्वायरी पठाउने होटेलहरूमा रिजर्भेसन दिने त्यो गर्दाखेरि आउने वातावरण पनि छिटो र छिटै यो पर्यटकहरू नेपालमा आएको जस्तो नेपालमा सबैभन्दा बढी आउने पर्यटक अहिले यो बेला चाहिँ यो सिजन चाहिँ कुन देशका पर्यटकहरू बढी आउँछन् अहिले यो सिजनमा बढी आएको भनेको हाम्रो तथ्याङ्क अनुसार पनि इन्डियाबाटै हो किनभने इन्डियाबाट आउँदाखेरि एक त पासपोर्ट पनि नचाहिने अनि तपाईँको सानो सानो गाडी लिएर बाई लाइनबाट पनि आउन सक्ने भएकोले धेरै पर्यटकहरू इन्डियनकै छ फ्लाइटबाट आउनेमा पनि इन्डियनै पर्छ सेकेन्डमा अब युरोपियनहरू पर्दछ हजुर जस्तो बाहिरबाट आउने पर्यटकहरू जस्तो नेपालमा औसत बसाइ चाहिँ कति छ युरोपियन कन्ट्रीबाट आउने र भारतबाट आउनेहरूको औसत बसाइ अब युरोपियन कन्ट्रीबाट आउँदाखेरि जुन ट्रेकिङ जान्छन् टुरिस्टहरू ट्रेकिङ आउनेहरू त दुई हप्ता जति नै हुन्छ प्राय अनि ट्राभल टुरिस्टहरू चाहिँ एक हप्ता युरोपियनहरू चाहिँ अनि जुन इन्डियाबाट आउने जुन टुरिस्टहरू हुन्छन् त्यो प्रायः अब 4-5 दिनको हुन्छन् कोही कोही एक हप्ताका हुन्छन् कोही नेपालबाट सिधै तपाईँ काठमाडौँ मात्र आउने कोही काठमाडौँ पोखरा चितवन लगायतका ठाउँहरू जाने त्यस्तो प्रकारका हुन्छन् खर्च गर्ने क्षमता चाहिँ कसले बढिरहेको छ त्यहाँ अब खर्च गर्ने क्षमता हेर्दाखेरि लङ टर्ममा आउने भएकोले टुरिस्टहरूले पर डे कमी खर्च गर्छन् अब इन्डियनहरू तपाईँको सर्ट टर्ममा बस्ने भएकोले उहाँहरूले धेरै खर्च गर्छन् जस्तो होटल व्यवसाय क्षेत्र कोभिडको समयमा तपाईँहरू त बन्दै गरेर बस्नुपर्ने अवस्थामा नै आयो तर त्यतिखेर सरकारले तपाईँहरूलाई सहुलियत पनि दिएको थियो कोभिडमा क्वारेन्टाइन राख्ने भनेर त्यो अवस्थामा तपाईँहरूले त्यसको लाभ कतिको लिनुभयो डेफिनेटली त्यो बेलामा हामीले लाभ भन्दाखेरि पनि क्वारेन्टाइनको तपाईँको हामीले चाहिँ सरकारलाई सहयोग गरेका थियौँ जुन बेला कोभिड लागिरहेको थियो मान्छेहरू बाहिर निस्किन डराइरहेको थियो एक आपसमा कुरा गर्न डराइरहेको थियो त्यो बेलामा हामीले चाहिँ हाम्रो विदेशबाट आउने हाम्रा जुन नेपालीहरू छन् जुन श्रममा काम गरेकाहरू उहाँहरूलाई चाहिँ क्वारेन्टाइन राख्ने भनेर जुन सरकारले हामीले अनुरोध गर्यो त्यो बेलामा चाहिँ हामीले चाहिँ आफ्नो नाफा भन्दा पनि सेवाको भावले उहाँहरूलाई चाहिँ निम्न रेटमा चाहिँ उहाँहरूले चाहिँ होटेलहरू उपलब्ध गराएका थियौँ हामीले तर तपाईँहरूले त्यतिखेर केही राहत त पक्कै पनि पाउनुभयो नि तर तपाईँहरूलाई आरोप पनि अथवा तपाईँहरूप्रति गुनासो साना होटल व्यवसायहरूले गरे हामीसँग सम्बन्धित होटलहरूले चाहिँ क्वारेन्टाइन पाउने तर हामीले चाहिँ नपाउने
सरकारले ठुलालाई मात्र हेर्यो सानालाई हेरेन ठुलासँग चाहिँ ठुला संस्थाहरू मिलेर आफूलाई बचाए तर हामी बच्न सकिएन ती आरोपहरू पनि थिए त्यसमा अब तपाईँले चाहिँ हामी सेवा गऱ्यौँ भन्दै हुनुहुन्छ तर साना होटल व्यवसायहरूले चाहिँ उनीहरूले कमाए हामीले कमाउन पाएनौँ भन्ने छ होइन त्यो कुरा चाहिँ अलिअलि उठेकै हो होइन त्यो कुरा कस्तो भएछ भने जस्तो कि अब ह्यान्डसँग आबद्ध हाम्रो मेम्बरहरू कस्तो हुन्छ भने पर्यटन विभागमा दर्ता भएका अनि निट एन्ड क्लिन रुमहरू हुन्छन् पुरा हाइजेनिक हुन्छन् त्यस कोभिड लागिरहेको अवस्था थियो त्यसलाई चाहिँ अब कन्ट्रोल पनि त्यतिकै गर्नुपर्ने होइन त्यसले गर्दाखेरि उहाँ सरकारले चाहिँ के भन्ने उहाँहरूको चाहिँ बुझाइ छ भने र हाम्रो पनि बुझाइ जुन विदेशबाट आउने जुन हाम्रो श्रमजीवी काम गरेर आइन्छ होइन त्यहाँ कोभिड पनि लाग्न सक्छ त्यसले चाहिँ कसरी ट्याकल गर्ने भनेर एउटा चाहिँ भएकोले उहाँहरूले चाहिँ एउटा चाहिँ ह्यान्ड मेम्बरलाई मात्रै दिउँ भन्ने चाहिँ कुरा आएको थियो तपाईँहरूको क्वालिटीकै कारण सरकारले दिएको थियो एक्ज्याक्टली एक्ज्याक्ट क्वालिटी मात्रै होइन हामीले चाहिँ पर्यटन विभागमा दर्ता भएकोले तर त्यतिखेर एउटा गुनासोहरू पनि आएका थिए एउटा विदेशबाट उद्धार भएर नेपाल आएको कोरोना पीडित नेपालमा आएर 14 दिनसम्म क्वारेन्टाइनमा बस्दाखेरि महँगो शुल्क तिर्नु पर्यो भन्ने कुराहरू त्यतिखेर सुनेका थिए तपाईँले महँगो शुल्क कतिसम्म लिनुभयो होइन हाम्रो कस्तो छ भने हामीले क्वारेन्टाइन टुरिस्ट स्ट्यान्डर्ड होटेलदेखि तपाईँको 5-स्टारसम्म राखेका थियौँ नि त आफ्नो आफ्नो गच्छता अनुसार उहाँहरूले तिर्नुहुन्छ तपाईँको टुरिस्ट स्ट्यान्डर्डमा हामी चाहिँ धेरै सस्तोमा पर व्यक्ति मलाई लाग्छ जम्मा नेपाली 1500 रुपियाँमा उहाँहरूलाई अब बस्ने खाने पर पर्सन हामीले दिएका थियौँ अब त्यही अब क्वालिटीका जुन टुरिस्ट आउँछ मलाई 5-स्टार चाहियो भन्दाखेरि हामी 10,000सम्म उहाँहरू चाहिँ उपलब्ध जस्तो सरकारले तपाईँहरूलाई त्यतिखेर सहुलियत पनि दियो तपाईँहरूले क्वारेन्टाइन पनि राख्नुभयो त्यो अलिकति बितिसकेका कुरा भए त्यसपछि तपाईँहरू यता निकै आइसक्नुभयो झन्डै 1 वर्ष तपाईँहरूको होटल व्यवसाय पर्यटन क्षेत्र तपाईँहरूले निर्बाध रूपमा सञ्चालन गर्न पाइरहनु भएको छ यसको सम्भावना जस्तो तपाईँहरूसँग त धेरै मेम्बरहरू हुनुहुन्छ हानको मेम्बरहरू हुनुहुन्छ कुन क्षेत्रमा चाहिँ अहिले बढी कोभिड पछिको स्थितिमा पर्यटन व्यवसाय फस्टाइरहेको छ अब कोभिड पछि हेर्दाखेरि अहिले धेरै हामीले चाहिँ होटेल बन्द गरेको अवस्था भएकोले धेरै होटेलहरू रिनोभेसन गर्नु पनि अवस्था आयो अब रिनोभेसन गर्दै गयो होइन अब गभर्मेन्टले पनि हामीले साथ दिएकै हो त्यो बेलामा अब गभर्मेन्ट पुनर्कर्जाहरू दिएकै थियो होइन सफ्ट लोन पनि दिएकै थियो त्यसले गर्दाखेरि हामीले चाहिँ होटेल अब सञ्चालन त्यति गाह्रो पनि भएन र जस्तो अहिले फस्टाइरहेको जस्तो काठमाडौँ उपत्यकामा अथवा पोखरा अथवा चितवन अथवा लुम्बिनी कुन ठाउँमा चाहिँ बढी अहिले पर्यटकको चाप बढी छ अब डेफिनेटली भन्दाखेरि काठमाडौँभन्दा बाहिर अहिले पर्यटकको चाप छ किनभने आन्तरिक पर्यटकको धेरै बढिरहेको अवस्था छ होइन अब काठमाडौँमा त आउने अब टुरिस्ट मात्रै भयो बाहिर तपाईँको काठमाडौँ बाहिर जस्तै चितवन पोखरा तपाईँको लुम्बिनी भनौँ न जस्तै काठमाडौँ पनि बाहिर तपाईँको नगरकोटतिर भनौँ ढुर्केलतिर होइन त्यहाँ तपाईँको डोमेस्टिक टुरिस्ट बढी जाने भएकोले त्यहाँ काठमाडौँभन्दा राम्रो बिजनेस अहिले बाहिर भइरहेको अवस्था चाहिँ छ जस्तो फेरि म यो तपाईँलाई सरकारको अनुदानकै कुरामा आउँछु सरकारले तपाईँहरूलाई अलिक बढी न्याय चाहिँ गरेको छ अरूलाई भन्दा जस्तो तपाईँले भन्नुभयो पुनर्कर्जामा पनि कोभिड पछिको तपाईँहरूले पाउनुभयो क्वारेन्टाइन पनि त्यतिखेर तपाईँहरूले पाउनुभयो तपाईँहरूले पछि चलाउनलाई पनि तपाईँहरूलाई सहजै भयो तर तपाईँहरूको क्वालिटीमा अझै पनि केही प्रश्नहरू त छ नि स्टार होटलहरूमाथि नै क्वालिटी र पैसाको विषयमा प्रश्नहरू छन् नि यसलाई तपाईँहरूले के तपाईँहरू त एउटा छाता सङ्गठन भइसकेपछि त्यसलाई नियमन गर्ने ठाउँमा पनि हुनुहुन्छ तपाईँका छाताभित्र रहेका होटलहरूले त्यो क्वालिटी र पैसालाई चाहिँ कसरी सामञ्जस्य मिलाइरहेका छन् किनकि त्यहाँ गुनासो छ नागरिकको महँगो भयो होइन अब जस्तो कि महँगो भयो भन्ने कुरा त म त्यति मानिँदैन आन्तरिक पर्यटकको लागि जस्तो कि अब हामीले चाहिँ अब सबै होटेलको आफ्नो आन्तरिक पर्यटकलाई भने लक्षित गरेर एकदमै धेरै सस्तो प्याकेजहरू पनि दिइरहेको छ होइन जस्तो कि त्यही टुरिस्टहरूलाई तपाईँको अब पर रुम भनौँ न 10,000मा बेचिरहेछ भने आन्तरिक पर्यटकलाई तपाईँको अब आन्तरिक डिस्काउन्ट भनेर प्याकेज तपाईँको 6,000सम्म पनि दिइरहेको छ होइन त्यो त आफ्नो आफ्नो गच्छेको आफ्नो होटेल अनुसार स्ट्यान्ड अनुसारै दिइरहेको छ नि त तर स्टार होटलहरूले चाहिँ अब आन्तरिक पर्यटकको लागि चाहिँ सेक्सन रुम छैन भन्ने अवस्था पनि छ नि अनि त्यस्तो चाहिँ अहिले झन् अहिले त झन् अहिले त नभएको अवस्था भएर दिइराखेको होला होइन होइन अहिले त झन् उल्टो छ आन्तरिक पर्यटकलाई अहिले चाहिँ बढी फोकस गरिरहेको छ कारण पहिलाको भन्दा जस्तो कि पहिला जस्तै ट्रेकिङहरू जाँदाखेरि पनि तपाईँ कुरियरहरूलाई मात्रै फरेनर्सहरूलाई मात्रै प्राथमिकता दिइन्छ अब त नेपालीहरू पनि क्रय शक्ति धेरै बढ्यो नेपाली टुरिस्टहरू आएपछि झन् धेरै खर्च गर्ने भयो नि त होइन उनीहरू सर्ट टर्मको लागि आउँछ होइन नेपालीलाई चाहिँ अब तपाईँको मेनु पनि नहेर्ने
होइन धेरै तपाईँको खाना पिउनेदेखिले धेरै नेपाली खानुपर्ने त्यसले कारण कि बिल पनि धेरै उठ्ने भएर अहिले चाहिँ ठ्याक्कै उल्टो छ धेरै तपाईँको बाहिर तपाईँ खोज्नुभयो भने अथवा हेर्नुभयो भने टुरिस्टहरूभन्दा नेपाली टुरिस्ट नै धेरै बेटर भन्ने धेरैको होटेलवालाहरूको पनि आइरहेछ जस्तो तपाईँहरूका होटलहरूमा चाहिँ केही ठाउँमा सुरा सुन्दरी प्रयोग गरेर व्यापार व्यवसाय बढाउने गरिएको छ पनि भनिन्छ यसमा के सत्यता छ होइन त्यो त एकदमै गलत हो त्यो चाहिँ जस्तो कि ह्यान्ड मेम्बरहरू जस्तै टुरिस्ट स्ट्यान्डर्ड होटेलहरूदेखि लिएर फाइभ स्टार स्ट्यान्डर्डमा हाम्रो त्यो कुनै होटेल त्यस्तो गतिविधि गर्नु पर्दै पर्दैन र गर्नु आवश्यक पनि देखिँदैन तर भनिन्छ वैधानिक तरिकाले त्यहाँभित्र चाहिँ केही त्यस्ता पात्रहरू हुन्छन् र त्यसकै कारण व्यवसायहरूले चाहिँ आफ्नो व्यापार विस्तार गर्न त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ केही त्यस्ता राम्रा अथवा नाम चलेका पात्रहरू मार्फतै व्यापार व्यवसाय प्रवर्धन गर्ने गरेका छन् त्यो आरोप छ नि होइन त्यो चाहिँ एकदमै गलत आरोप हो चाहिँ हाम्रो ह्यान्ड मेम्बरमा त्यस्तो अहिलेसम्म हामीले कुनै होटेलमा त्यस्तो गुनासो आएको सुनेको छैन भनेपछि तपाईँहरू त्यसमा विशुद्ध अनैतिक क्रियाकलाप बेगर नै तपाईँले होटेल सञ्चालन गरिरहनु भएको छ एक्ज्याक्टली हाम्रो कहाँ त्यस अहिलेसम्म गुनासो र रिकर्ड तपाईँको भनेको कुनै पनि आएको छैन तर नागरिक स्तरबाट त लगाउने गुनासो त हुन्छ नि होइन होटेल भन्दाखेरि के छ भने तपाईँ हामी ह्यान्ड मेम्बर मात्रै हेर्छौँ नि ह्यान्डभन्दा बाहेकका धेरै होटेलहरू छन् ह्यान्डमा कति मेम्बर छन् ह्यान्डमा अहिलेको तपाईँको नेपालभरिमा हाम्रो 16 च्याप्टरमा 4,000 मेम्बर छन् 4,000 तपाईँको टुरिस्ट स्ट्यान्डर्डदेखि 5-स्टार होटेलसम्म त्यसमा हामीले भनेको 5-स्टार होटल चाहिँ कति छन् 5-स्टार अहिले 70 5-स्टार होटल छ भइसक्यो तिनीहरूको न्यूनतम शुल्क कति छ नेपाली ग्राहकको लागि न्यूनतम तपाईँको ठाउँ हेरी छ ठाउँ हेरी तपाईँ न्यूनतम त्यही भयो मैले गएँ न्यूनतम 6,000 अधिकतम 14,000-15,000 हजुर विदेशी नागरिकको लागि विदेशीलाई अब न्यूनतम तपाईँको त्यही हो 10,000 बढीमा तपाईँको 20,000 अनि स्विट रुमहरू हुन्छन् त्यो त अब स्विट रुम त्यस्तो अलिक बढी नै पर्छ 30,000-40,000 हेरी हेरी ती भनेका त अब विलासिताका रुमहरू भए जस्तो अब तपाईँहरू बिस्तारै बामे सर्दै हुनुहुन्छ एउटा पुनर्निर्माणै भनौँ कोभिड पछिको पुनर्व्यवसायको अवस्थामा तपाईँहरू हुनुहुन्छ यो विषयलाई व्यवसायलाई विस्तार गर्दै अगाडि लानको लागि अथवा हानकै मेम्बरहरूलाई नै विस्तार गर्दै लानको लागि तपाईँहरूको जति व्यवसाय विस्तार भयो थपिँदै गयो अलि राम्रा त हानमा सदस्य थपिँदै जान्छन् त्यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ होइन डेफिनेटली हामीले चाहिँ अब ह्यान्ड भन्दाखेरि उयो होटल एसोसिएसन नेपाल तपाईँको यो 52 इतिहास इतिहास बोकेको हो होइन अब जस्तो नेपालमा एकदमै रिकगनाइज होटेल हो जस्तै गभर्मेन्ट सेक्टरदेखि सबैले चिनेको होइन अब त्यसलाई खेर ह्यान्डमा अब जति पनि क्वालिटी होटेलहरू आउँछन् त्यो चाहिँ ह्यान्ड मेम्बर हुनै चाहन्छन् उहाँहरू किनभने ह्यान्ड मेम्बर भयो भने हाम्रो हरेक सुविधाहरू पनि पाउँछन् उहाँले जस्तो कि हामी बाहिर विदेशमा गएर मार्केटिङहरू गर्छौँ अब हरेक तपाईँको कार्यक्रमहरू गर्छन् तपाईँको जस्तै कि अहिले भर्खरै हामीले एउटा कार्यक्रम गऱ्यौँ होटेल सङ्कटमा होइन नो टु तपाईँको सिङ्गल युज प्लास्टिक फ्रम द होटेल रुम्स भनेर हामीले चाहिँ जुन वातावरण सम्बन्धी वातावरणलाई जोगाउने भनेर त्यो कार्यक्रम सञ्चालन गर्यो त्यो भने के हो भने हाम्रो ह्यान्ड मेम्बरका होटेल जति छन् अहिले जति त्यो पल्युसन कुरा आइरहेछ नि त्यसले चाहिँ सेभ गरौँ भनेर एउटा विश्वमै एउटा नमुना पनि जाओस् भन्ने किसिमको हामीले सञ्चालन गरेको त्यस्तै हरेक किसिमको हामी कार्यक्रमहरू गर्छौँ तालिमका कार्यक्रमहरू गर्छौँ अब होटेलमा चाहिने के छ जनशक्ति बढाउनेलाई तपाईँ वेटरदेखि लिएर तपाईँको रिसेप्सन फ्रन्ट होइन सबै ठाउँका कुकदेखि सबै तालिमहरू पनि दिन्छन् त्यही भएर ह्यान्डमा मेम्बर हुनुभयो भने हरेक चिजको सुविधाहरू पाउने र त्यो सुविधा त धेरै छ नि किनकि नेपाल धेरै नेताहरू भएका ठाउँ नेताहरू गएर बस्ने ठाउँ हानकै मेम्बर भएका होटलहरूमा हुन्छ विदेशी नागरिकहरू आउँछन् विदेशी ठुला नेताहरू आउँछन् हानसँगै रिलेटेड भएका होटलहरूमा बस्छन् त्यसले गर्दा तपाईँहरूलाई त फाइदा छ नि फाइदा भनौँ अथवा के भनौँ ह्यान्ड मेम्बर भनेको 5-स्टार होटेल सब प्रायः मेम्बर हुने भएकोले विदेशबाट आउने जुन अब भन्नुहोस् न अब प्रधानमन्त्री हाई प्रोफाइल मान्छेहरू अरू बस्ने ठाउँ पनि हामी कहाँ छैन नि त जस्तो प्रसङ्गमा जोडेँ विदेशबाट आउने मानिसहरूलाई तपाईँहरूले यहाँ नेपालमा राख्नु पर्दाखेरि कतिको सुरक्षा चुनौती चाहिँ तपाईँहरूले कतिको देखिरहनु भएको छ किनकि तपाईँहरूलाई पक्कै पनि सुरक्षा चुनौती हुन्छ त्यतिखेर हाई प्रोफाइलहरू आउँदाखेरि अहिलेसम्म चाहिँ कतिको महसुस गर्नुभएको छ त्यो सुरक्षा चुनौती भनेको अब कस्तो खालको मान्छेहरू बस्छन् त्यो होटेलमा होइन त्यो चाहिँ 2-3 नै हामी पुरा होटेलहरू तपाईँको अब जस्तै को आउने हो जस्तै अब इन्डियाको प्राइम मिनिस्टर आएर बस्ने हो कि त्यो भएपछि तपाईँको पुरै होटेलै तपाईँको खाली गरेर प्राय तपाईँको सेक्युरिटी मिलाएर तपाईँको पुरै नेपाल गभर्मेन्ट आर्मी सरकारले सरकारले नै सुरक्षा दिन्छ र हामी पनि आफ्नो सेक्युरिटी हिसाबले पुरै
तपाईँको हाम्रो स्टाफदेखिले सबै सेक्युरिटीको प्रबन्ध मिलाउँछ। तपाईँलाई अहिले यो तपाईँ हानको मेम्बर हुँदै गर्दा कुनै बाहिरबाट आएका उच्च पदस्थ पाहुनालाई तपाईँले सत्कार गर्दै गर्दाखेरि तपाईँलाई अप्ठ्यारो भएको कुनै एउटा पल छ सम्झनुहुन्छ? त्यस्तो अप्ठ्यारो हामीले केही भएको छैन जस्तो लाग्छ। हामीले झन् खुसी लाग्छ, विदेशी चाहिँ हाई प्रोफाइल आउँदाखेरि उहाँहरूसँग भेट्नु पाउँछ, केही छ भने गुनासोहरू पनि पोख्नु पाउँछन् उहाँहरूलाई। भनेपछि हामी विश्वका जुनसुकै उच्च पदस्थ आए पनि उहाँहरूको सुरक्षासहित उहाँलाई खुसी बनाउन सक्ने सामर्थ्य हाम्रो नेपालको हानसँग सम्बन्धित राख्छौँ। एकदमै छ, एकदम छ। जस्तो छ नि, कति ठाउँमा सुरक्षा चुनौती, कति ठाउँमा क्वालिटीका कुराहरू, त्यो तपाईँहरू क्वालिटी दिन सक्नुहुन्छ। एकदम एक्ज्याक्ट। जस्तो तपाईँहरूकोमा काम गर्ने अब स्टाफदेखि कुकदेखि सबैलाई कतिपय त राज्यले तालिम, कतिपय तपाईँहरूले तालिम दिइरहनु भएको छ, कतिपय अध्यक्ष कामदारहरू पनि हुन्छ, उनीहरूलाई तालिमको व्यवस्था चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ? तालिम त्यही अघि भने मैले तालिम तपाईँको हामीले चाहिँ कसरी दिएर कुन सेक्टरमा बढी आवश्यक छ त्यो हेरेर हामीले चाहिँ तालिम, अब तपाईँको कसैलाई अब एक महिनाको तालिम दिइरहेछ, कसैले तिन महिनाको पनि दिइरहेछ, त्यो हेरेर सेक्टर वाइज हामीले जस्तो कि काठमाडौँमा दिन्छौँ, त्यसपछि तपाईँको कहाँ आवश्यक भइरहेछ हामी सर्वे गरेर तपाईँको सातै प्रदेशमा हामी तालिम दिइरहेको अवस्था छ। तर सरकारले पनि तपाईँलाई त प्रोत्साहन गरिरहेकै छ, अब जतिखेर पनि हामी प्रोत्साहनकै कुरा गर्छौँ। जस्तो अहिले पछिल्लो समय आएको नयाँ आर्थिक वर्षको बजेटमा पनि करिब 10 लाख पर्यटक भित्राउने योजना सरकारले राखेको छ, त्यसमा त्यो कार्यान्वयन हुनेमा चाहिँ तपाईँको विश्वास कतिको छ? अब म त के भन्छु भने जुन सरकारले अहिले जुन बजेट 10 लाख पर्यटक भित्राउनु भनेको छ नि, त्यो लक्ष्य त धेरै साँगुरो जस्तो लाग्छ हामीले, किनभने 19 हामीहरू 12 लाख पर्यटकको भित्रिसकेको छ नि त। अहिले त हाम्रो पूर्वाधार होटेलको झन्झन बढ्दै गइरहेको छ, होइन? पहिला तपाईँको 19 तपाईँको 14 फाइभ स्टार थियो भने अहिले 17 पुगिसक्यो, होइन? अब देशैभरि तपाईँको फाइभ स्टार होटेलहरू बनिसकेको अवस्था छ। भनेपछि हाम्रो 4,000 होटेलमा तपाईँको पर तपाईँको एउटा रुम, तपाईँको एउटा होटेलमा 25 मात्रै कोठा राख्यो भने दिनको 1 लाख रुम हुन्छन्, त्यो भनेको महिनाको 30 लाख रुम भयो। 30 लाख रुम भयो, तपाईँको वर्षको 360,000 रुम भइसक्यो। 360,000 रुम भनेको यहाँको दुईजना मात्रै रुममा बसायो भने त 7,20,00,000 भयो। 7,20,00,000 क्यापेसिटी त अलरेडी भइसक्यो हामीसँग, तर त्यति धेरै मान्छे अब पर्यटक ल्याउन सकिन्छ? त्यही त म भने त्यति भइसकेको अवस्थामा अब आएको भनेको 19 तपाईँको 12 लाख, बाई फ्लाइट 12 लाख मात्रै, तर बाई रोड पनि त आएका छन् धेरै इन्डियनहरू, त्यो चाहिँ रेकर्ड छैन नि तपाईँको। 8-10 लाख त बाहिरबाट इन्डियन टुरिस्ट पनि आइरहेछ। त्यतिखेर G20 भनेर सरकारले एउटा हुम लिएर आएको थियो, त्यसको कारणले पनि अलिकति बढी पर्यटक आएका थिए। अब अहिले त कोरोना पछिको अवस्थामा मान्छेलाई अझै पनि डर छ, विदेशीहरूलाई अझै पनि डर छ, विदेशमा अझै पनि कोरोना छ, नेपालमा कोरोनाको कारण कतिको सुरक्षित हुन सकिन्छ भन्ने अवस्था नरह। त्यही भएर हामीले चाहिँ अब सरकार जस्तै पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र हामी सङ्घ संस्थाहरू, जस्तै कि ह्यान्ड मात्रै होइन कि अरू सङ्घ संस्था छ नि त हाम्रो, जस्तै नाटा टान तपाईँको होइन सोटो लगायतसँग सम्बन्धित सङ्घ संस्थाले अब वान भोइसमा तपाईँको मार्केटिङ गर्नु पऱ्यो, होइन? विदेशमा अब जस्तै डिजिटल प्रणालीबाट जानु पऱ्यो, त्यहाँ मात्रै गएर पुगेन, अब जस्तै कि डिजिटल प्रणाली गएर डिजिटलमा तपाईँको सबै मोबाइलमा एप्समा जानु पऱ्यो, हेर्ने बित्तिकै नेपालमा गन्तव्य यही छ, सुरक्षाका चुनौतीहरू यही छ, हामीले यसो सुरक्षाका समाधानहरू हामीले गरिरहेका छौँ, सेफ छ हामी कहाँ, कोभिड त्यति छैन, हामीले यस्तो स्वास्थ्यका प्रोटोकलहरू अपनाएका छौँ भनेर प्रसार प्रसार गर्नु पऱ्यो गभर्मेन्टले पनि, निजी क्षेत्रले पनि। अब साथसाथै हाम्रो यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनिसक्यो, अब त्यसलाई धार्मिक पर्यटकहरू पनि ल्याउनु पऱ्यो, किनभने वर्ल्डमा तपाईँको 10% त धार्मिक पर्यटकै छ। तपाईँको थाइल्यान्डमा सबभन्दा बढी तपाईँको बुद्धिस्ट नै छ, 97%, त्यसपछि तपाईँको बर्मामा तपाईँको 87%, त्यस्ता कन्ट्रीहरूमा गएर तपाईँको बुद्धिस्टको नेपालमा बुद्ध जन्मेको देश हो, कम्तीमा एक पटक आउनै पर्छ भन्ने जस्तो नारा ब्रान्डिङ गर्न सक्नु, ब्रान्डिङ गरेर केही होइन, 20-30 लाख पर्यटक त केही पनि होइन कि नेपालमा, 50-60 लाख आरामसँग ल्याउन सकिन्छ, किनभने हामीसँग पूर्वाधार पनि बनिसकेका छन्। मैले अघि नै भने 1 करोड टुरिस्टलाई चाहिँ तपाईँको 7 दिनसम्म राख्ने क्षमता भइसक्यो हामीसँग, जस्तो भनेपछि हामीले मार्केटिङ त गर्न अति आवश्यक छ। जस्तो अब त्यहाँ कम्पिटिसन भयो, अब जस्तो स्टार होटलहरू बिच नै त्यसरी कम्पिटिसन भइसकेपछि त्यसले अस्वस्थ प्रतिस्पर्धा जन्माउने सम्भावना पनि छ नि, होइन? पर्यटक जस्तो कि अहिले आएको कम छ नि, होइन? त्यसमा त तपाईँहरूको जस्तो अहिले जति शुल्क लिइरहनु भएको छ त्योभन्दा कम शुल्कमा राख्नुपर्ने अवस्था आउन सक्छ, त्यही भएर हामीले क्वालिटी मेन्टेन गर्नु पऱ्यो, बढीभन्दा पर्यटक भित्राउन सक्यो भने त
डेफिनेटली त्यो रेट त डाउन गर्दैन नि होइन जस्तो अब पर्यटक बढी भित्रन सकेको खण्डमा त तपाईँले भनेको जस्तो रेट डाउन गर्नु परेन तर सीमित पर्यटकमा त पूर्वाधार बढ्दै जाँदाखेरि त त्यहीँभित्रै हुने प्रतिस्पर्धाले तपाईँहरूलाई अप्ठ्यारो पार्न सक्छ नि एकदम त्यस्तो भए पनि छ तर हामीले त पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो नि त होइन जाँदाखेरि हामीले पर्यटक ल्याउने भन्ने कुरा चाहिँ सबैले लाग्नु पऱ्यो गभर्मेन्ट पनि लाग्नु पऱ्यो तर गभर्मेन्टले अब तपाईँहरूलाई त्यति अनुदान पनि दिइराखेको छ अझै पनि तपाईँहरूलाई हानका मेम्बरहरूलाई कर्जामा पनि तपाईँहरूलाई सहुलियत दिइराखेको छ सरकारले त तपाईँहरूलाई नगरेको भन्ने ठाउँ छैन अब तपाईँहरूले पनि गर्नुपर्ने ठाउँमा पर्यटक बढाउनको लागि गर्नुपर्ने योगदानहरू नेपालको ब्रान्डिङको लागि तपाईँहरूले व्यावसायिक मात्रै नभएर राज्यसँग मिलेर गर्नुपर्ने कामहरू पनि त हो नि एकदमै एकदमै हामीले राज्यसँग गर्नुपर्ने के छ भनेर हामीले पटक पटक उहाँहरूले सोधेका छौँ अस्ति भर्खरै मौद्रिक नीतिको हामीले चाहिँ पेस गरेका छौँ गभर्नरसँग भेटेर कि मौद्रिक नीतिमा मैत्री पर्यटन मैत्री आउनु पऱ्यो भनेर भनिरहेको जस्तै कि पर्यटक आउँदाखेरि सहज हुनु पऱ्यो जस्तो कि एसियन कन्ट्रीबाट आउने पर्यटकहरूलाई तपाईँको कोही अब बङ्गलादेशबाट आउनेलाई उनीहरूको टाका लिएर आउँछन् होइन थाइल्यान्डबाट आउने भाट लिएर आउँछन् होइन त्यस्तो पैसा पनि यहाँ एक्सचेन्ज गर्नु पऱ्यो मुद्रा एक्सचेन्जको पनि समस्या छ अब जस्तै इन्डियामा तपाईँको 2000 नोट लिएर आउँछन् 500 नोट लिएर आउँछ यहाँ किन बाइन गर्नु पऱ्यो यहाँ चाहिँ ओपन गर्नु पऱ्यो नेपालमा पनि किन उहाँले इजी हुन्छ नि खर्च गर्नु अब उहाँले 100-100 नोट बोक्दाखेरि अलि अप्ठ्यारो हुने त्यसले गर्दा यस्तो कुराहरूमा गभर्मेन्टले चाहिँ ध्यान दिएर त्यसलाई ओपन गर्नु पऱ्यो जस्तो पर्यटकहरू जति ओपन गर्न सक्यो पर्यटक इजी हुन्छ र बढीभन्दा बढी आउने त हो नि जस्तो पनि भन्छ नि यो भारतबाट आउने पर्यटकहरू चाहिँ कम खर्च गर्ने तर धेरै बार्गेनिङ गर्ने समस्या होइन त्यो भारत भनेको धेरै ठुलो देश हो नि त त्यहाँको प्रान्त अनुसार मान्छे फरक फरक हुन्छन् जस्तै कि अब कोही प्रान्तमा तपाईँको कम खर्च गर्ने खालका हुन्छन् कोही प्रान्तबाट आउने धेरै खर्च गर्न सक्नेहरू पनि छन् तर आम बुझाइमा भारतीय पर्यटकहरूबाट चाहिँ मान्छेले ठुलो अपेक्षा व्यवसायहरूले नराखेको कारण तपाईँले मैले प्रश्न सोधेको किनकि भारतीय व्यवसायहरूबाट चाहिँ धेरै पैसा आउँदैन उनीहरू घुम्नका लागि मात्रै आएका हुन्छन् तर कम पैसा खर्च गर्छन् भन्ने मानसिकता होइन होइन त्यो चाहिँ एक्ज्याक्टली अहिलेको अवस्थामा रङै छ त्यो किनभने अहिले आएको जति पनि भारतीय पर्यटकहरू चाहिँ अलिकति क्वालिटीकै आइरहेको छ धेरै पैसा खर्च गर्ने जस्तै कि अब बाहिर फ्लाइट आइरहेछ अब 1 वेको 30,000 भाडा भयो हुँदाखेरि पनि त्यो टिकटहरू तपाईँको नपाउने अवस्था छ त्यतिर पनि घुम्न आइरहेछ नि त जस्तो अब म कार्यक्रमको अन्त्य अन्त्य पनि ल्याएँ जस सरकारले चाहिँ तपाईँहरूलाई के गरिदियो भने यो अझै पनि तपाईँहरूका माग मुद्दाहरू रहि नै राखेका छन् सरकारले के गर्दाखेरि चाहिँ पर्यटन व्यवसाय अलिकति स्वच्छ हुन्छ प्रवर्धन हुन्छ पर्यटनसँग पनि जोड्न सकिन्छ होटल व्यवसायहरू पनि मानिसको लागि एउटा मर्यादाको पेसा हो भन्ने हुन्छ यसलाई चाहिँ सरकारले के गरिदिन्छ जस्तो लाग्छ मेन त सरकारले के गर्नु पऱ्यो भने सर्वप्रथम त सरकारले पर्यटनलाई हेर्ने दृष्टिकोण बढी हुनु पऱ्यो मैत्रीभाव हुनु पऱ्यो जस्तो कि हामी कृषि प्रधान देश भनिरहेछौँ हामीले होइन कृषि प्रधान देश भनिराख्दाखेरि यसलाई अब पर्यटन प्रधान देश पनि भन्नु पऱ्यो जस्तो लाग्छ किनभने एकजना टुरिस्ट आयो भने त्यसले चाहिँ एक इन्डाइरेक्ट 10 जनालाई रोजगारी दिन्छ भनेको अर्थ के छ भने सरकारले बढीभन्दा बढी पर्यटक भित्रण लक्ष्य गर्नु पऱ्यो पूर्वाधारहरू तपाईँको जस्तै हवाई क्षेत्रको पूर्वाधारहरू बाटोघाटो सबै बनाइदिनु पऱ्यो होइन होटेलहरू त हामी निजी व्यवसायले बनाइरहेका छौँ मेन कुरो सुरक्षा पनि उनीहरूलाई सुरक्षा हुनु नेपालमा सुरक्षाको मा आउँदाखेरि उहाँहरूले कुनै झन्झटिलो वातावरण हुनु भएन होइन त्यति गर्न सक्यो भने त अब पर्यटक त वृद्धि अन्तर्राष्ट्रिय उडानमा आएकाहरूले नेपाललाई ब्ल्याक लिस्टमा राख्दै गर्दा पनि नेपालको पर्यटन चाहिँ अलिकति नकारात्मक दिशामा छ त्यसले कारणले पनि पर्यटक धेरै आउन सकेका छैन भनिन्छ यो त्यो बेला पनि थियो अहिले त हटाइसक्यो नि त हटाए पनि अब त्यहाँबाट आउने सङ्ख्या त एकदमै कम छ नि जस्तो होइन अहिले त कोभिडको कारणले पनि त्यो भइरहेको होला होइन अब त्यसलाई चाहिँ चिर्दै जानले चाहिँ मार्केटिङ गर्नु पऱ्यो नि त त्यो त सरकारको पनि पहल हो नि त नेपालमा अहिले सेफ छ केही प्रब्लम छैन कोभिड कम छ न्यून अवस्थामा छ तपाईँहरू आउनुहोस् वातावरण राम्रो छ भनेर सरकार पनि दायित्व हो नि त त्यो त फुक्दै गर्नु पऱ्यो नि सरकारले सरकार चुप लगाएर बसेर त भएन पर्यटक त्यतिकै आउने पैसा खर्च गर्नलाई त संसारमा धेरै देशहरू छन् त नेपाली किन जानु पऱ्यो भन्ने कुरा चाहिँ नेपाल यस्तो ठाउँ हो त भने परिचय त दिँदै जानु पऱ्यो नि त जस्तो तपाईँलाई मैले अन्तिम प्रश्न राखेँ यो हानके होटलहरू अथवा नेपालमा हानके होटलमा बस्नुपर्छ भन्ने पनि छैन पर्यटन आन्तरिक पर्यटन र बाह्य पर्यटन यसलाई एकदम प्रवर्धन गर्नको लागि तपाईँहरूले खेल्न सक्ने तपाईँहरूले निर्वाह गर्न सक्ने भूमिका चाहिँ के होला हामीले प्रवर्धन गर्ने भनेको नेपालको तपाईँको मौलिकता भयो यहाँको रहन सहन यहाँको तपाईँको खाना भयो यहाँको खानाको पनि धेरै तपाईँको यो
मैले दुवैलाई कुरा गरेछु, आन्तरिक र बाह्य पर्यटन दुवैको लागि। यो चाहिँ बाहिरको विदेशीहरूलाई भयो, आन्तरिक चाहिँ अब नयाँ नयाँ डेस्टिनेसनहरू गभर्मेन्टले चाहिँ बनाउनु पऱ्यो। जस्तै कि आन्तरिक पर्यटकले नयाँ नयाँ ठाउँहरू हेर्न चाहन्छन्, जस्तै यो पोखरा चितवन त धेरैचोटि गइसकेका हुन्छन्, त्योभन्दा नयाँ नयाँ ठाउँहरू तपाईँले गभर्मेन्टले चाहिँ पहिचान गरेर त्यहाँका पूर्वधारहरू बनाइदिनु भयो भने आन्तरिक पर्यटक त्यो ठाउँमा धेरै जान्छन् र त्यो ठाउँको पनि विकास हुन्छ। त्यही भएर गभर्मेन्टले चाहिँ पहिचान गर्नु पऱ्यो कुन कुन ठाउँ। तपाईँले पहिचान गरेका कुनै ठाउँहरू यस्ता ठाउँहरू छन् भने भनिदिनुहोस्। जस्तो हामीले चाहिँ भनिरहेका, जस्तो कि तपाईँको गभर्मेन्टले पनि गरेका, जस्तै अब गन्तव्यमा तपाईँको छ 100 गन्तव्य त सरकारले छुट्याएको छ होइन, त्योभन्दा बाहेक के यस्ता राम्रा गन्तव्य सरकारले नदेखेका र आम मानिसले पनि ठ्याक्कै भन्न नसक्ने तर तपाईँहरूले देखेका कुनै छन् त्यस्तो? होइन, हामीले चाहिँ अब सबै त्यही हो, हामीले नै सल्लाह सुझाव दिएको हो त्यस्तो एउटा गन्तव्य होइन। जस्तै स्वर्गद्वारी भयो होइन, तपाईँको यो नयाँ नयाँ गन्तव्य स्वर्गद्वारी पर्छ एउटा। त्यस्तै किसिमको धेरै ठाउँहरू छ, त्यसरी गर्न सक्यो भने त्यहाँ पूर्वधार बनेको छैन, पूर्वधार हुनु पऱ्यो। जस्तै कि रारा भनिरहेको छ होइन, रारामा जानलाई त सजिलो पार्नु पऱ्यो नि, र हवाई कनेक्टिभिटी त्यहाँको सजिलो हुनु पऱ्यो। त्यस्तो किसिमको चाहिँ हामीले भनिरहेका छौँ, त्यसले चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ त्यो पूर्वधार निर्माण गर्न सक्नु पऱ्यो, अनि आन्तरिक पर्यटन त्यसरी बढ्ने हो नि त। हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, अहिले हामी कुराकानी गर्दै थियौँ नेपाल होटल एसोसिएसन नेपालका महासचिव साजन साकेसँग। उहाँसँग हामीले कोरोनापछिको होटल व्यवसाय, पर्यटन व्यवसाय र सरकारले खेल्नुपर्ने भूमिकाका विषयमा कुराकानी गरेका छौँ। कुराकानी तपाईँलाई कस्तो लाग्छ, प्रतिक्रिया दिन सक्नु नै हुनेछ। अहिलेलाई म पनि कार्यक्रम दृष्टिकोणबाट बिदा चाहन्छु। नमस्कार।